नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म भूपाल रिटेल। नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्ष द्वयको विवाद उत्कर्षमा सचिवालय बैठक बस्न सकेन। पोलिट ब्युरो र विभाग गठन तथा केन्द्रीय सदस्यको कार्यविभाजन अधुरै। अमेरिकी राजदूतको गैर कूटनैतिक गतिविधि रोक्न नसकेको भन्दै सत्तारूढ सांसदबाट सरकारको आलोचना। भियना अभिसन्धि विपरीत कार्य गरेको ठहर। लोकसेवा आयोगले संविधान विपरीत विज्ञापन आह्वान गरेको सांसदहरूको आरोप। कानुन संशोधन गर्न आयोगको सुझाव। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बेलायतको 3 दिने राजकीय भ्रमणमा। विरोधका बीच ट्रम्पलाई बेलायत सरकारबाट स्वागत। र प्रधान सेनापति राष्ट्रिय पुरुष भलिबल प्रतियोगितामा पुलिस र एपीएफको विजयी सुरुवात। प्रदेश नम्बर 6 र 2 पराजित। समाचार अब विस्तारमा। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद गम्भीर बन्दै गएको छ। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीचको विवादले नेकपा सचिवालयको बैठक पनि पटक पटक सर्दै आएको छ। यही कारण नेकपा एकता प्रक्रिया लम्बिँदै गएको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद उत्कर्षमा पुगेको छ। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल बीचको विवादले नेकपा भित्रको विवाद गम्भीर बन्दै गएको हो। विवादकै कारण नेकपा सचिवालय बैठक पटक पटक सर्दै आएको छ। पोलिट ब्युरो गठन, केन्द्रीय सदस्यहरूको कार्यविभाजन, विभाग गठन लगायत कार्यसूची रहेको नेकपा बैठक पटक पटक सर्नुलाई नेतृत्वले पार्टी सम्हाल्न नसकेको ठानेका छन् नेताहरू। बैठक तय हुन्छ, फेरि सर्छ, फेरि तय हुन्छ, फेरि सर्छ। अब बैठक नै म्यानेज गर्न नसक्ने भनेको त यो त गम्भीर प्रश्न हो नि। मिटिङ नै म्यानेज गर्न नसक्ने, बैठक नै बस्न नसक्ने, बसेर निर्णय गर्न नसक्ने भइसक्यो भने त अब कसरी चल्छ पार्टी, कसरी चल्छ देश? पार्टी एकीकरण भएको वर्ष दिन बितिसक्दा पनि नेताहरूबीच सहमति भई घोषणा मात्र हुन बाँकी रहेको दाबी गरिएको पोलिट ब्युरो अझै गठन हुन सकेको छैन। बरु यसमा नयाँ नयाँ विवाद देखिन थालेको छ। यद्यपि नेकपाले केन्द्रीय सदस्यको 1/3 अर्थात् 147 सदस्यीय पोलिट ब्युरो बनाउने गृह कार्य गरेको थियो। यसमा 81 जना पूर्व एमाले र 66 जना पूर्व माओवादीका नेताहरू समावेश गर्ने सहमति भए पनि अन्तिम समयमा स्थगित पोलिट ब्युरो गठनको काम रोकिएको छ। पोलिट ब्युरोमा खास गरी पूर्व एमालेमा भन्दा पूर्व माओवादीमा समस्या देखिएको छ। पूर्व एमालेका सबै पोलिट ब्युरो स्वतः एकीकृत पार्टीमा पनि उही हैसियतमा हुनेछन्। साथै 2 पटक केन्द्रीय सदस्य बनेका थप 23 जना पनि पोलिट ब्युरोमा अटाउनेछन्। तर पूर्व माओवादीमा 379 सदस्य रहेको पोलिट ब्युरोलाई घटाएर 66 जनामा ल्याउनु पर्ने भएकाले यसमध्ये कसलाई छान्ने र कसलाई नराख्ने भन्ने सकस परेको छ। अब एमालेमा पनि गृह कार्य पुरा भइसकेका छैन। अब हामी माओवादीहरूको, पूर्व माओवादीहरूको समस्या त आफ्नो ठाउँमा छँदैछ। त्यस कारणले गर्दाखेरि सिद्धान्तको तहमा भन्दा पनि टेक्निकल्ली चाहिँ आन्तरिक रूपमा नमिल्या हो। गृह कार्यको बढी समस्या पर्यो। अब अर्को चाहिँ अब नजिकका मान्छेहरू राख्नुपर्छ भन्ने खालको पनि छँदैछ। त्यस कारणले गर्दा समग्र चाहिँ पुगेको छैन, गृह कार्य पुगेको छैन। तत्कालीन एमाले र माओवादी केन्द्रबाट कसलाई पोलिट ब्युरोमा ल्याउने भन्ने विवाद बढेपछि नेकपाले यसमा नयाँ खालको मापदण्ड बनाएको थियो। मापदण्डमा पनि विवाद उत्पन्न भएर पोलिट ब्युरो गठन हुन सकेन। पोलिट ब्युरो गठनमा सहमति जुटाउनको लागि भनेर गत शनिबार सचिवालयको बैठक डाकिए पनि प्रधानमन्त्री केपी ओलीको भारत भ्रमण परेपछि बैठक रोकियो। यसपछि बैठक सोमबार डाकियो। तर यस दिन पनि बैठक बस्न सकेन र अब बैठक मङ्गलबारको लागि डाकिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। सरकारले अघिल्लो साता संसदमा पेश गरेको आगामी आर्थिक वर्षको बजेटमाथिको छलफल जारी छ। संसदमा जारी रहेको छलफलका क्रममा दोस्रो दिन पनि काङ्ग्रेस सांसदहरूले बजेटमा लेखिएको आँकडा नै गलत रहेको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्।
अमृतराज काफ्लेको रिपोर्ट। सरकारले अघिल्लो साता संसदमा पेश गरेको बजेट पुस्तिकामा फेरि अर्को गल्ती भेटिएको छ। यसअघि बजेटको रकम नै गलत राखेको भन्दै काङ्ग्रेसले सच्याउन माग गरेको थियो। काङ्ग्रेसले बजेटमा गल्ती भेटाइदिएपछि अर्थमन्त्री डाक्टर युवराज खतिवडाले गल्ती सच्याउने बताएका थिए। तर बजेटमाथिको छलफलको दोस्रो दिन समेत काङ्ग्रेसले बजेटमा व्यवस्था गरिएको राजस्वको रकम नै तलमाथि भएको भन्दै गल्ती देखाइदिएको छ। 2076-77 को लक्ष्यमा 11 खर्ब 12 अर्ब राखिया छ। नयाँ संरचना परिवर्तनबाट कर थपिने हो, राजस्व सङ्कलन थपिने हो कि घट्ने हो? घट्ने हो भने त घटाएको मिल्यो, नभए नयाँ परिवर्तनबाट थपिने हो भने यहाँ जोडिनु पर्थ्यो। जोडिने भने 12 खर्ब 23 अर्ब हुन्छ। 12 खर्ब 23 अर्बमा हामीले स्थानीय तह र प्रदेशलाई दिने छुट्याउने हो भने 10 खर्ब 92 अर्ब हुन्छ। सरकारले सर्वसञ्चित कोषमा दाखिला हुन्छ भनेको 991 अर्बभन्दा त्यो 111 अर्ब बढी हो। यसरी 111 अर्ब थप राजस्व परिचालन हुने हो भने हामीले आन्तरिक ऋण पनि 83 अर्ब 80 करोडभन्दा बढी उठाउनु पर्ने खण्ड छैन। अब यसलाई सामान्य त्रुटि होइन, हामीले करका दर परिवर्तन गरेर कर राजस्व घटाउँदैछौँ कि बढाउँदैछौँ, अर्थमन्त्रीज्यूबाट त्यो जानकारी आवश्यक छ। पहिलो दिनको बैठकमा मन्त्री खतिवडाले गल्ती सच्याउने प्रतिबद्धता जनाए पनि दोस्रो दिनको बैठकमा भने कुनै जवाफ दिएका छैनन्। तर सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव एवं पूर्व अर्थमन्त्री विष्णु पौडेलले सरकारले संविधान सम्बद्ध ढङ्गले बजेट ल्याएको दावी गरेका छन्। उनले सामाजिक सुरक्षा भत्ता बढाउने सरकारी निर्णय गलत हो भनेर भन्न काङ्ग्रेसलाई चुनौती समेत दिएका छन्। हाम्रो राज्य लोक कल्याणकारी अभिभावबाट विमुख हुन सक्दैन। यही मान्यताका साथमा सामाजिक सुरक्षाको दायरालाई फराकिलो गर्ने, त्यसको आकारलाई सामाजिक सुरक्षाका निमित्त राज्यका तर्फबाट हुने सहयोगको आकारलाई विस्तार गर्ने जुन दृष्टिकोण सरकारले लिएको छ यो सकारात्मक छ। खास गरी सामाजिक सुरक्षा भत्ता वृद्धिका सन्दर्भमा जुन कोणबाट आलोचनाहरू हुने गरेका छन्, म आग्रह गर्न चाहन्छु सभामुख महोदय, यदि कसैसँग त्यस प्रकारको हिम्मत छ भनेदेखि यो सामाजिक सुरक्षा भत्ता वृद्धि गरिएको विषय बेठिको भनेर औपचारिक ढङ्गले भन्ने आँट गर्नुपर्दछ। अन्यथा राज्यले निर्वाह गरेको लोक कल्याणका पक्षमा राज्यले निर्वाह गरेको यो सकारात्मक जिम्मेवारीबोधका प्रति सकारात्मक दृष्टिकोण नै अवलम्बन गर्नु उचित हुन्छ भन्ने म आग्रह गर्न चाहन्छु। आगामी आर्थिक वर्षको बजेट गरिब र पिछडिएका क्षेत्रको पक्षमा र राष्ट्रिय गौरवका आयोजनाहरूलाई उच्च प्राथमिकता दिएर मुलुकको उच्च आर्थिक वृद्धि दर कायम गर्ने लक्ष्य लिएको भन्दै सत्तारूढ दलका नेताहरूले बजेटको बचाउ गरिरहेका छन्। तर प्रतिपक्ष दल काङ्ग्रेसले भने महत्त्वाकांक्षी बजेट ल्याएको भन्दै कार्यान्वयन गर्न नसकिने दावी गर्दै आएको छ। सरकारले संसदमा बजेट पेश गरेपछि प्रतिपक्षले विरोध गर्ने र सत्तापक्षले बचाउ गर्ने विगतदेखिकै परम्परा समेत हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता भीम रावलले अमेरिकी राजदूत र्यान्डी बेरीका कूटनीतिक मर्यादा विपरीतका गतिविधि रोक्न नसकेको भन्दै सरकारको आलोचना गर्नुभएको छ। नेता रावलले बजेटमा राष्ट्रिय स्वाभिमानमा जोड दिएपछि व्यवहारमा सरकारले सोही अनुसार काम गरेर देखाउन नसकेको पनि स्पष्ट पार्नुभयो। अमेरिकी राजदूत बेरीले राजदूतसँग गफगाफ कार्यक्रम सञ्चालन गर्नु कूटनीतिक मर्यादा विपरीत भए पनि त्यसलाई सरकारले नियन्त्रण गर्न नसकेको उहाँको भनाइ छ। आज प्रतिनिधि सभा बैठकमा सरकारको आगामी आर्थिक वर्षको बजेटमाथिको प्रारम्भिक छलफलमा भाग लिँदै उहाँले भियना अभिसन्धि विपरीत अमेरिकी राजदूत बेरीले सो कार्यक्रम सञ्चालन गर्दा पनि किन नियन्त्रण गर्न नसकेको भनी सरकारलाई प्रश्न गर्नुभयो। कुनै देशको राजदूतले भियना अभिसन्धिको विरुद्धमा उसले खुलेआम किन त्यो काम गर्छ, किन नियन्त्रण हुँदैन? र त्यस्तै गरेर हामीले शिक्षाको कुरामा अघि भर्खरै बजेटमा उल्लेखित एकदमै राम्रो कुराको मैले चर्चा गरेँ। स्वदेश प्रेम, देशभक्ति, समाजप्रतिको दायित्व र एउटा सभ्य समाज निर्माणको पाठ्यक्रममा कुरा राख्ने भन्ने कुरा जुन आएको छ एकदमै स्वागतको कुरा छ। तर बजेटमा यो आइरहँदाखेरि एउटा कुनै धर्म प्रचारक विश्वविद्यालयले प्राथमिकता किन पाउँछ? त्यसले त्रिभुवन विश्वविद्यालय जस्तो संस्थासँग सम्झौता गरेर जसको विगतमा जसले नेपालको संस्कृतिमाथि प्रहार गरेको आरोपमा जोसँगको सम्झौता रद्द भएको थियो, बजेटमा यहाँ यो सम्मानित सदनमा यस्तो कुरा प्रस्तुत भइरहँदा बाहिर त्यस्तो सम्झौता किन हुन्छ? नेता रावलले सरकारले देशप्रेममा सघाउ पुर्याउने गरी पाठ्यक्रम निर्माण गर्ने व्यवस्था गरे पनि व्यवहारमा त्यस विपरीत विवादास्पद कोरियाली विश्वविद्यालयलाई प्राथमिकता दिएकोमा आपत्ति
जनाउनुभयो। केही दिनअघि कोरियाको काङनाङ विद्यालयले त्रिभुवन विश्वविद्यालयसँग 5 वर्षका लागि शैक्षिक कार्यक्रम आदान प्रदान गर्ने सम्झौता गरेको थियो। सो विश्वविद्यालयले प्रधानमन्त्री केपी शर्मा ओलीलाई मानार्थ विद्यावारिधिको उपाधि पनि प्रदान गरेको थियो। राष्ट्रिय जनता पार्टीले लोकसेवा आयोगले आह्वान गरेको विज्ञापनलाई संविधान सम्मत बनाउन र गिरिशचन्द्र लाल आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न सरकारको ध्यानाकर्षण गराएको छ। प्रतिनिधि सभाको आजको बैठकमा राजपाका सांसद राजकिशोर यादवले संविधानको कार्यान्वयन गराउन सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले संविधानमा गरिएको व्यवस्था विपरीत आयोगले विज्ञापन आह्वान गरेको भन्दै उहाँले सरकार कसले चलाएको छ भनी प्रश्न गर्नुभयो। धारा 40 को 1, धारा 42 को 1 को विपरीत यो लोकसेवाले समग्रतामा केन्द्रबाट विज्ञापन जारी गर्ने र त्यसलाई युनिटमा स्थानीय स्तरमा बाँडेर 1टा 2टा 3टा सिट देखाएर यसलाई कसरी समावेशी बनाउन सकिन्छ भन्ने कुन नियतबाट लोकसेवा आयोगले आह्वान गरेको विज्ञापन संविधानको मर्म र भावना विपरीत भएको उहाँको टिप्पणी छ। संविधान विपरीत विज्ञापन आह्वान गर्नुले सरकारको कुनियत देखिएको दावी उहाँले गर्नुभयो। सांसद यादवले राष्ट्रलाई दीर्घकालीन रूपमा नोक्सान पुर्याउने काम बन्द गर्न सरकारलाई सचेत गराउनु भयो। लोकसेवा आयोगको विज्ञापनको विषयलाई लिएर संसदीय समितिका सांसद र आयोगका पदाधिकारी बीच आरोप प्रत्यारोप चलेको छ। संघीय संसद प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा समिति सदस्यहरू र आयोगका अध्यक्ष उमेश प्रसाद मैनाली बीच आरोप प्रत्यारोप चलेको हो। समिति सदस्यहरू अमरेश कुमार सिंह, ब्रिजेश कुमार गुप्ता, राम सहायक प्रसाद यादवले अधिकार केन्द्रीय शासन सत्ताबाट बाहिर नजाओस् भन्ने कुत्सित मनसायबाट संविधान विपरीत विज्ञापन आह्वान गरिएको आरोप लगाएपछि आयोग अध्यक्ष मैनालीले संसदले नै बनाएको कानून अनुसार आयोग चलेकाले आयोगले बेइमानी नगरेको स्पष्ट पार्नुभयो। अधिकारको रक्षा गर्न सक्दैन, उसको मर्म भावनाको रक्षा गर्न सक्दैन, त्यस्ता संविधान चाहिँदैन। जुन एकल जातीय राज्य निर्माण गर्ने जुन प्रयास भइरहेछ सरकारबाट भइरहेछ, सरकारको त्यो अङ्ग हो लोकसभा आयोग। त्यसकारण सरकार उहाँको मिलीभगत कहिले मिटिङ गर्नुभयो, कति बजे गर्नु त्यो मलाई थाहा छैन। त्यो दुईटैको सुनिश्चित साजिसोमा एकदम उच्च तहबाट मैले कुराकानी गरेको थियो। त्यो उच्च साजिसको तह संहिता समाप्त पार्ने, समावेशिता समाप्त पार्ने, यो संविधान समाप्त पार्ने र अधिनायकवाद लाउनेको प्रक्रिया हो। त्यसको साक्षी किनार एज ए जनताको प्रतिनिधि, एज एउटा पढे लेखेको कारणले म हुन सक्दैन। त्यसकारण अविलम्बे म सभापतिसँग माग छ कि यो विज्ञापन रोकियोस्। यहाँ कुनै खुराफाटी छैन, यहाँ कहीँ कुनै बेइमानी छैन। यो लोकसेवा आयोग सरकारको मार्फत हुँदा पनि होइन, यो कन्स्टिट्युसनल बडी हो, यो संसदप्रति मात्रै उत्तरदायी। त्यस कारणले गर्दाखेरि यस्तो अलिकति चित्त दुख्दो कुराहरू नआइदिएकै हुन्थ्यो। म एकदम रेस्पेक्टफुल्ली एउटा आदरपूर्वक बोलिरहेको छु। समिति सदस्यहरू ब्रिजेश कुमार गुप्ता र रामसहायक प्रसाद यादवले एउटा गाउँपालिका वा नगरपालिकाको हललाई दिएर त्रुटि सच्याउन खोज्नु गलत भएको भन्दै विज्ञापन रोक्न निर्देशन दिनुपर्ने धारणा राख्नु भएको थियो। यदि उहाँहरूले गर्नुभएको छ भने जुन तरिकाले स्थानीय निकायमा अहिले नेपाल सरकारले कर्मचारी खटाएको छ, जति दरबन्दी खाली भएको छ, जति जहाँबाट माग आए पनि, जब केन्द्रीय हाम्रो लोकसेवा आयोगले संघीय मन्त्रालयको माग अनुसार गरेको छ भने यहाँ त 753 गाउँपालिका छन्, त्यसको सबै स्थानको एउटा हामी स्थान जोड्यो भने त्यो त टोटलको हामीले समावेशीमा लैजानुपर्छ। त्यसकारण त्यहाँ त्रुटि भएको हो र त्यहाँ यसलाई सच्याउनु पर्छ र यो विज्ञापनलाई पुनः यसलाई रोकेर पुनः यसलाई सच्याएर समावेशिताको सिद्धान्तमा अगाडि बढाउनु पर्छ भन्ने हाम्रो धारणा हो। सदस्यहरूले आयोगले संविधानको उल्लङ्घन गरेको भनेपछि अध्यक्ष मैनालीले संविधानले गरेको व्यवस्था र कर्मचारी समायोजन ऐन 2075 मा भएको व्यवस्थाबारे विस्तृत जानकारी गराउँदै कानून अनुसार नै आयोग चलेको जवाफ दिनुभयो। स्थानीय तह खुलाई विज्ञापन गर्नुपर्ने छ र सिफारिस पनि ती गर्नुपर्ने छ र तपाईको नियुक्ति चाहिँ स्थानीय तहले दिनेछ। यो त हामीले बनाएको होइन, यो त यही बन्या हो। स्थानीय तह खुलाएर मिस्न पाइँदैन भने आउँथ्यो। त्यसैले यो त हामीले बनाएको होइन, ऐन नभन्दै पदपूर्ति गर्ने चाहिँ प्रावधान त्यही समायोजन ऐनले खोलिदियो।
लोकसेवा आयोगले जेठ 15 गते 9161 पदका लागि आह्वान गरेको विज्ञापन संविधानले प्रत्याभूत गरेको समावेशी समानुपातिक सिद्धान्त अनुसार नभएको भन्दै संसदमा कुरा उठेपछि समितिले त्यसबारे आयोगसँग छलफल गरेको हो। जिल्ला मालपोत कार्यालय 5 थरलाई नमुना कार्यालय घोषणा गरिएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले 5 थर मालपोतलाई नमुना कार्यालय घोषणा गर्नुभएको हो। सेवा प्रवाहमा जोड दिँदै नेपालका सम्पूर्ण मालपोत र नापी कार्यालयहरूलाई व्यवस्थापन गरिँदै लगिने मन्त्री अर्यालको भनाइ छ। नयाँ सोचका साथ हामीले सेवाग्राहीलाई आफ्ना सेवा प्रवाहबाट खुसी बनाउने, छिटो गर्ने, छरितो गर्ने र सुशासन कायम गर्ने यति उद्देश्य सहित हामी नमुना कार्यालयहरू निर्माण गर्ने अभियानमा छौँ। सुविधा सम्पन्न भवन, सेवाग्राही मैत्री वातावरण, कार्यालय परिसरमै टेलिभिजन, चिसो तातो पानीको व्यवस्था, अपाङ्ग मैत्री शौचालय, सहायता कक्षा, सम्पूर्ण काम कम्प्युटर प्रणालीबाट गरिने मापदण्ड पूरा गरेपछि जिल्ला मालपोत कार्यालय 5 थरलाई मुलुककै नमुना कार्यालय घोषणा गरिएको हो। स्थानीयवासीले बुढीगण्डकी जलविद्युत आयोजना क्षेत्रको जग्गाको मुआवजा तत्काल उपलब्ध गराउन सरकारलाई दबाब दिएका छन्। बुढीगण्डकी जलविद्युत आयोजना प्रभावित आरुघाट, खहरे लगायत क्षेत्रमा तत्काल जग्गाको मुआवजा वितरण गर्न सरकारलाई दबाब दिएको हो। संघीय संसदको राष्ट्रिय सरोकार तथा समन्वय समितिले आज काठमाडौँमा गरेको कार्यक्रममा आयोजना सरोकार समितिका संयोजक हरिराम ढकालले मुआवजा वितरणको कामलाई सम्पन्न नगरे आन्दोलन गर्ने चेतावनी दिनु भयो। हामीले देखेको अहिलेसम्म नेपाल सरकारले बजेटको अभाव बुढीगण्डकीमा गरेको छैन। बजेट जति पनि छ, तर तपाईको काम गर्ने मन्त्रालय मन्त्रीज्यू यही हुनुहुन्छ, त्यसपछि गएर कर्मचारी र राजनीतिक दलहरूको खिच्चातानीको कारणले गर्दा स्थानीय जनताहरूले बुढीगण्डकी आयोजना बनाउनुपर्छ, देशको मेरुदण्ड हो त्यो भन्ने हामीले बुझेका थियौँ। त्यसै अनुरूप पहल कदमी गर्दाखेरि समितिले बजेट पर्याप्त हुँदाहुँदै पनि सरकारले जग्गाको मुआवजा वितरणको कामलाई अघि नबढाएर स्थानीयलाई मारमा पारेको भन्दै आक्रोश पनि व्यक्त गर्दै आएको छ। सरकारले चालु आर्थिक वर्षमा जग्गा मुआवजाका लागि 18 अर्ब बजेट विनियोजन गरे पनि करिब 8 अर्ब रुपैयाँ अझै खर्च गर्न नसकेकोमा सरोकार समितिको आपत्ति छ। कार्यक्रममा काङ्ग्रेस नेता सुरेन्द्र राज पाण्डेले आयोजनाको काम स्वदेशी लगानीमा बनाउन नचाहेको भन्दै सरकारको चर्को आलोचना गर्नुभयो। त्यस्तै ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले भने आगामी आर्थिक वर्षभित्र सम्पन्न हुने गरी सो आयोजनाको जग्गाको मुआवजा वितरणको काम सम्पन्न गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। मन्त्री पुनले आयोजनाको क्षमता 1200 मेगावाट नै हुनेमा शङ्का नगर्न पनि स्थानीयलाई आग्रह गर्नुभयो। मन्त्री पुनले आयोजनाको काम अघि बढाउन सरकारले राजनैतिक सहमतिकै आधारमा मोडालिटी बनाएर अघि बढ्ने आश्वासन दिनुभयो। करिब 2 खर्ब 90 अर्ब लागत अनुमान गरिएको बुढीगण्डकी जलविद्युत आयोजना नेपालको राष्ट्रिय गौरवको आयोजना हो। नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले सोलुखुम्बुको महाकुलुङ गाउँपालिका 3 मा रहेको छेस्काम प्रहरी चौकीमा आक्रमण प्रयास भएको भन्ने समाचारको खण्डन गरेको छ। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्कबहादुर विश्वकर्मा प्रकाण्डले जारी गरेको विज्ञप्तिमा आक्रमण प्रयास भन्ने हल्लालाई नियोजित र षड्यन्त्रपूर्ण प्रचारबाजी भनेको छ। उसले सुरक्षा निकायमाथि आक्रमण गर्ने कुरा आफ्नो कुनै योजना नरहेको भन्दै पूर्वी नेपालमा अर्धो भूमिगत नेकपामाथि दमन गर्ने योजना सफल पार्न सरकारले नै यस्तो हल्ला चलाएको आरोप लगाएको छ। यता गृह मन्त्रालयले पनि चौकी आक्रमणको प्रयास भएको भन्ने समाचार हल्ला मात्र भएको बताएको छ। गृह प्रवक्ता रामकृष्ण सुवेदीले आक्रमण प्रयास भएको भन्ने हल्ला मात्र भएको बताउनु भएको हो। नेपाल प्रहरी र सशस्त्र प्रहरी प्रमुखसँग गृह मन्त्रालयको छलफलपछि प्रवक्ता सुवेदीले यस्तो प्रतिक्रिया दिनुभएको थियो। दिउँसैदेखि गैराती 12 बजे हतियार सहित आएको समूहले सोलुखुम्बुको छेस्काम प्रहरी चौकीमा आक्रमणको प्रयास गरेको हल्ला चलेको थियो। आक्रमणको प्रयास गरेपछि चौकीमा रहेका प्रहरी हतियार लिएर त्यहाँबाट हिँडेपछि सम्भावित भिडन्त
टरेको भनिएको थियो। समाचारमा हवलदारको नेतृत्वमा 4 जना मात्रै प्रहरी रहेको, चौकीबाट राति हतियारसहित भागेका प्रहरी बिहान 7 बजे पुनः चौकी फर्किएको बताइएको थियो। घटनापछि काठमाडौँबाट नेपाल प्रहरीको 20 जना र सशस्त्र प्रहरीको 11 जनाको विशेष टोली हेलिकप्टरबाट सोलुखुम्बु पठाइएको पनि समाचारमा जनाइएको छ। समाचारमा अब एकैछिन विश्रामपछि काठमाडौँको ठमेलमा गुठीको जग्गा मिचेर 15 तले छाया सेन्टर भवन बनाइयो। जग्गा मिच्ने उपर कारबाही र जग्गा फिर्ता हुन सकेन। विषादी मिसाएर पकाइएको आँपको बिक्री वितरण बढ्दो, जनस्वास्थ्यमा खेलवाड, भरपर्दो क्वारेन्टाइन चेकपोस्टको अभाव, सरकार बेखबर। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बेलायतको 3 दिने राजकीय भ्रमणमा, विरोधका बीच ट्रम्पलाई बेलायत सरकारबाट स्वागत। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। सरकारले विभिन्न ठाउँमा मिचिएको सार्वजनिक जग्गा फिर्ता ल्याउने अभियान चलाइरहेको छ, तर सरकारी अभियानलाई नै चुनौती दिने हिसाबमा जग्गा अतिक्रमण भने जताजतै परेको छ। प्रसङ्ग काठमाडौँको ठमेलमा रहेको भव्य कम्प्लेक्स छाया सेन्टरको हो, जुन कम्प्लेक्स अहिले विवादको घेरामा छ। विवादको कारण यो छ कि छाया सेन्टरले ओगटेको 12 रोपनी भन्दा बढी जमिन पहिले गुठीको भएको तथ्य खुलेको छ। एक रिपोर्ट। अहिले सरकारले मिचिएको सार्वजनिक जग्गा फिर्ता गर्ने अभियान चलाइरहेको छ, तर काठमाडौँको अति नै व्यस्त मानिने स्थान ठमेलमा पोखरीको सार्वजनिक जग्गामा भव्य महल नै ठड्याएर खुलेआम व्यापारिक केन्द्र छाया सेन्टर बनाए पनि जग्गा कब्जा गर्नेलाई कारबाही भने हुन सकेको छैन। भूमाफियाहरूले सार्वजनिक जग्गा हडपेर भव्य महल बनाएको विषय यस अघिका विभिन्न कागजातहरूबाट प्रमाणित भइसकेको छ। यति मात्र होइन, सरकारी निकाय मालपोत कार्यालय, गुठी संस्थान लगायतले पनि जग्गा मिचिएको कुरा स्वीकार गरेका छन्। अदालतमा अब अहिले मुद्दा विचाराधीन छ। कोही त्यसमा व्यक्तिगत रूपमा राज्यका सम्पत्ति दुरुपयोग गर्न कोही त्यसरी चाहिँ समावेश भएका छन् भन्दाखेरि त्यो ढिलो चाँडो भएको चाहिँ कारबाहीको दायरामा आइहाल्छन्। सरकारी निकायले जग्गा मिचिएको कुरा स्वीकारे पनि न त जग्गा मिच्नेलाई कारबाही हुन सकेको छ, न त मिचिएको जग्गा फिर्ता गर्न कुनै पहल नै भएको छ। प्रमाण अनुसार साबिकको काठमाडौँ महानगरपालिकाको वडा नम्बर 29 अर्थात् अहिलेको वडा नम्बर 26 ठमेल भगवानबहाल स्थित अमृत मार्गमा रहेको यो छाया सेन्टरले ओगटेको 12 रोपनी 13 आना 2 पैसा 2 दाम जग्गा श्री सिंह सार्थवाहक गरुड भगवान गुठीको हो। स्थानीयवासीका अनुसार यो स्थानको जग्गा अहिले कम्तीमा पनि प्रति आना 1 करोड पर्छ। यो जग्गा केशर शमशेरले हत्याएको कमल पोखरीको जमिन उनको मृत्युपछि छोरा केयूर शमशेरको मृत्युपछि उनकी श्रीमती अम्बिका राणा शाह साथै अम्बिकाका दाजु शंकर प्रसाद शाहको समेत नाममा जग्गा गएको देखिन्छ। त्यसपछि अम्बिकाका साथै छाया सेन्टरका अध्यक्ष पृथ्वीबहादुर पाण्डेको नामसम्म आइपुग्दा धेरै पटक किनबेच भएको देखिन्छ। छाया सेन्टरका प्रबन्ध निर्देशक महेश्वर प्रकाश श्रेष्ठ पनि 12 रोपनी जग्गा पहिले गुठीको भएको स्वीकार्छन्, तर पछि व्यक्तिको नाममा आइसकेपछि आफूहरूले कानुनी प्रक्रिया पूरा गरेरै जग्गा किनेको उनको दाबी छ। हामीले यो जग्गा कसैबाट हटाएको होइन, हामीले सरकारसँग लालपूजा भएको जग्गा सरकारले करोडौँ रुपियाँ राजस्व तिरेर किने हो। र जहाँसम्म यसको इतिहास हेर्ने हो भने हामीले विभिन्न कालखण्डमा विभिन्न ऐन अन्तर्गत यो जग्गा विभिन्न प्रोसेसमा वैधानिक हुँदै नम्बर यो जग्गा भएर आएको हो। यो जग्गामा एकटाका पोखरी थियो भन्नेमा विवाद छैन। अहिले कमल पोखरीको जग्गा विवाद सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ, तर विचाराधीन मुद्दाको फैसला नै नभई 15 तले भव्य कम्प्लेक्स खडा गरिएको छ। छाया सेन्टरमा भने नेपालका 4 प्रमुख बैंक र 43 जना नामी व्यक्तिको लगानी रहेको बुझिएको छ। यसमा मुख्य गरी पृथ्वीबहादुर पाण्डे, निर्मल प्रधान, दीपकमान शेरचन, महेश्वर प्रकाश श्रेष्ठ, योगेन्द्र साक्य, सुमन पाण्डे, प्रजन्य राजभण्डारी लगायतको लगानी रहेको बुझिएको छ। जे भए पनि पैसा र पहुँचका आडमा मनपरी गर्ने छुट कसैलाई छैन। त्यसैले यो विषयमा नियमनकारी निकायको नजर पुग्नै पर्छ अनि कब्जा भएको सार्वजनिक जग्गा फिर्ता ल्याइनुपर्छ। यति मात्र होइन, कब्जा गर्ने दोषी को हो उसलाई कानुनी कठघरामा उभ्याउनै पर्छ।
गत वैशाख 29 गते पाँचथरमा भएको किशोरीको बेभत्स हत्या प्रकरणका मुख्य योजनाकार मानिएका पदम तामाङ पक्राउ परेका छन्। घटना भएको 21 दिनपछि प्रहरीले उनलाई झापाको दमक स्थित एक होटलमा काम गर्दै गरेको अवस्थामा पक्राउ गरेको हो। 15 वर्षीय किशोरी शीतल योङहाङको उनी पढ्ने विद्यालय नजिकै घाँटी रेटिएको अवस्थामा शव भेटिएको थियो। घटना भएको 24 घण्टा नबित्दै घटनामा संलग्न अर्का भगीरथ बास्तोलालाई भने प्रहरीले पक्राउ गरेको थियो। भगीरथले आफूले समाएको र पदमले घाँटी रेटेको बयान प्रहरीलाई दिएका थिए। शीतलका हत्याका मुख्य योजनाकार मानिएका तामाङलाई पक्राउ गर्न पाँचथर प्रहरीका अतिरिक्त 1 नम्बर प्रदेश प्रहरी तथा छिमेकी जिल्लाका प्रहरी युनिटहरूको समेत परिचालन गरिएको पाँचथर प्रहरी प्रमुख नरेन्द्र कुँवरले जानकारी दिनुभयो। किशोरी शीतल योङहाङका हत्यारा भनिएका पदम तामाङलाई पक्राउ गर्न विद्यार्थीहरू, मानवाधिकार कर्मी तथा सञ्चारकर्मीहरूले दबाव समेत दिँदै आएका थिए। फाल्गुन नन्द गाउँपालिका वडा नम्बर 2 निवासी पदम तामाङ र हेलिहाङ गाउँपालिका वडा नम्बर 4 निवासी शीतल योङहाङ बीच प्रेम सम्बन्ध रहेको र प्रेम सम्बन्धमा खटपट भएकै कारण किशोरीको हत्या भएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। अहिले बजारमा विषादी मिसाएर पकाएको आँपको बिक्री वितरण बढेको छ। आँप पाक्ने मौसम नै सुरु नभई स्थानीय किसान तथा व्यापारीले जनस्वास्थ्यका हिसाबले हानिकारक विषादी हालेर पकाएको आँप बजारमा खुलेआम पठाइरहेका छन्। अञ्जना लामिछानेको रिपोर्ट। सामान्यतः आँप पाक्ने मौसम सुरु हुन अझै 1 महिना बाँकी छ, तर फलफूल अत्याधिक खपत हुने स्थानीय बजारमा पाकेको आँप छ्यापछ्याप्ती बिक्री भइरहेको छ। चिकित्सकहरूका अनुसार आँप प्राकृतिक रूपमा पाक्नुभन्दा पहिले नै कडा खालको विषादीको प्रयोग गरिएको पाइएको छ, तर पनि त्यसको कतैबाट नियमन भएको छैन। विषादी प्रयोग गरेको आँपका कारण उपभोक्ताको स्वास्थ्यमा गम्भीर समस्या पर्ने चिकित्सकहरू बताउँछन्। यता सम्बद्ध निकायका अधिकारीहरू भारतबाट आयात भइरहेको फलफूल तथा तरकारीका अतिरिक्त मुलुकभित्रकै उत्पादनमा विषादीको मात्रा बढी भइरहेकाले हानिकारक खालका विषादी आयातमै रोक लगाउने तयारी भइरहेको बताउँछन्। त्यसले फलफूल किनेर खाँदा सचेत रहनुहोस्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ अञ्जना लामिछाने, काठमाडौँ। नेपाल टेलिकममा क्रियाशील ट्रेड युनियनहरूले नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको GSM मोबाइल सेवाको नवीकरण दस्तुर सम्बन्धमा मन्त्री परिषदको जेठ 10 गतेको निर्णयप्रति गम्भीर ध्यानकर्षण गराएका छन्। आज काठमाडौँमा नेपाल दूरसञ्चार राष्ट्रिय कर्मचारी सङ्गठन, आधिकारिक ट्रेड युनियन नेपाल टेलिकम वर्कर्स युनियन र नेपाल टेलिकम कर्मचारी युनियनले संयुक्त रूपमा पत्रकार सम्मेलन गरी सरकारको सो निर्णय गलत र हचुवाको भरमा आएको भन्दै सच्याउन माग गरेका हुन्। कार्यक्रममा नेपाल दूरसञ्चार राष्ट्रिय कर्मचारी सङ्गठन, आधिकारिक ट्रेड युनियनका प्रथम संयोजक लोकबहादुर कटवालले सरकारले शुल्क निर्धारण के को आधारमा गरेको भन्दै प्रश्न गर्नुभयो। कार्यक्रममा नेपाल टेलिकम वर्कर्स युनियनका अध्यक्ष राजेन्द्र प्रसाद जोशीले नेपाल टेलिकम राष्ट्रलाई समृद्ध बनाउने लक्ष्यमा अघि बढिरहेकोमा अहिले सो लक्ष्यमा आघात पुर्याउने षड्यन्त्र भइरहेको स्पष्ट पार्नुभयो। त्यस्तै नेपाल टेलिकम कर्मचारी युनियनका अध्यक्ष धीरेन्द्र दत्तले सरकारले पटक्कै निर्णय गरेको भन्दै कडा आपत्ति जनाउनुभयो। कर्मचारी, कम्पनी, शेयरधनी र ग्राहकवर्गको हित रक्षाका लागि जस्तो सुकै कदम चाल्न पनि आफूहरू तयार रहेको ट्रेड युनियनहरूको भनाइ छ। समाचारमा पुनः एकैछिन विश्रामपछि अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्प बेलायतको 3 दिने राजकीय भ्रमणमा, विरोधका बीच ट्रम्पलाई बेलायत सरकारबाट स्वागत। र प्रधान सेनापति राष्ट्रिय पुरुष भलिबल प्रतियोगितामा पुलिस र एपिएफको विजय सुरुवात, प्रदेश नम्बर 6 र 2 पराजित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले 3 महिनाभित्र आफूहरूका सम्पूर्ण माग सम्बोधन नगरे सरकार विरुद्ध कडा आन्दोलनमा जान बाध्य हुने चेतावनी दिएको छ। सङ्घका अध्यक्ष रोहन गुरुङले आफूहरूको माग 3 महिनाभित्र पनि सम्बोधन नगरे सरकार विरुद्ध कडा आन्दोलनमा जान बाध्य हुने चेतावनी दिनुभएको हो। सङ्घले आफूहरूका माग सम्बोधन गराउन सरकारलाई दबाब दिँदै जेठ 17 गतेबाट 23 गतेसम्म 1 हप्ता वैदेशिक रोजगारमा नेपालीहरूलाई जान प्रतिबन्ध लगाएको छ। त्यही कार्यक्रम अन्तर्गत आज बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्नु भएका सङ्घका अध्यक्ष गुरुङले फ्री भिसा फ्री टिकट लगायतका निर्णयमा पुनर्विचार नगरे व्यवसायी नै छाडेर सरकार विरुद्ध कडा आन्दोलनमा जानुपर्ने अवस्था आउने स्पष्ट पार्नुभयो। उहाँले सरकारले धरौटी राखिएको आफ्ना पैसाको ब्याज नदिएको, मलेसियामा जान लगाइएको प्रतिबन्ध फुकुवा नगरेको तथा वैदेशिक रोजगार कम्पनीहरू मर्ज गर्दा सुविधा दिनुपर्ने आफूहरूको माग व्यवस्था गरेपछि सरकार विरुद्ध आन्दोलनमा उत्रिनु परेको स्पष्ट पार्नुभयो। दूरसञ्चार सेवा प्रदायक कम्पनी एन्सेलले चौथो पुस्ताको मोबाइल सेवा 4G तथा लङ टर्म एभोल्युसन LTE नेटवर्क थप विस्तार गरेको छ। 7 प्रदेशका 1000 भन्दा बढी स्थानमा 4G सेवा पुर्याएको एन्सेलले जनाएको छ। एन्सेलले आइतबार आफ्नो 4G सेवा देशका 1000 बढी स्थानमा पुगेको भन्दै अब सर्वसाधारणको पहुँचमा द्रुत सेवा पुगेको घोषणा गरेको हो। अब प्राय सबै शहरहरू र शहरी क्षेत्रभन्दा बाहिर पनि ग्राहकहरूले द्रुत गतिको मोबाइल ब्रोडब्यान्ड सेवामा सहभागी हुन पाउने एन्सेल कार्यवाहक प्रमुख कार्यकारी अधिकृत एन्डी चोङले बताएका छन्। अब पालो खेल समाचारको। विभागीय टिम नेपाल पुलिस क्लब र एफपीएफ क्लबले चौथो संस्करणको प्रधान सेनापति राष्ट्रिय पुरुष भलिबल प्रतियोगितामा विजयी सुरुवात गरेका छन्। लगनखेल स्थित सैनिक शारीरिक तालिम तथा खेलकुद केन्द्रमा आज पुलिसले प्रदेश 6 लाई 3-0 को सेटमा पराजित गर्यो। पुलिसले प्रदेश 6 माथि 25-15, 25-21 र 25-15 को सेटमा पराजित गरेको हो। त्यस्तै एफपीएफले प्रदेश 2 लाई 3-0 को सोझो सेटमा पराजित गर्यो। एफपीएफले प्रदेश 2 माथि 25-19, 25-14 र 25-14 को सेटमा जित निकालेको हो। नेपाली सेनाको आयोजनामा जारी प्रतियोगितामा 3 विभागीय टिम त्रिभुवन आर्मी क्लब, नेपाल पुलिस क्लब, सशस्त्र प्रहरीको एफपीएफ सहित 7 प्रदेशका गरी 10 टोलीले प्रतिस्पर्धा गरिरहेका छन्। अब मौसम सम्बन्धी जानकारी। इस मौसम समाचार का प्रायोजक इस मौसम समाचार का प्रायोजक यो सँगै हामी समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सत्तारूढ नेकपा अध्यक्ष द्वयको विवाद उत्कर्षमा सचिवालय बैठक बस्न सकेन। पोलिट ब्युरो र विभाग गठन तथा केन्द्रीय सदस्यहरूको कार्यविभाजन अधुरै। अमेरिकी राजदूतको गैर कूटनैतिक गतिविधि रोक्न नसकेको भन्दै सत्तारूढ सांसदबाट सरकारको आलोचना। भियना अभिसन्धि विपरीत कार्य गरेको ठहर। लोक सेवा आयोगले संविधान विपरीत विज्ञापन आह्वान गरेको सांसदहरूको आरोप। कानुन संशोधन गर्न आयोगको सुझाव। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बेलायतको 3 दिने राजकीय भ्रमणमा। विरोधका बीच ट्रम्पलाई बेलायत सरकारबाट स्वागत। र प्रधान सेनापति राष्ट्रिय पुरुष भलिबल प्रतियोगितामा पुलिस र ईपीएफको विजयी सुरुवात। प्रदेश नम्बर 6 र 2 पराजित।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।